नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत, आशा छ तपाईँहरू सन्चै आराममै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको यो बिक्रीमा रहेको घर अत्यन्तै राम्रो घर रहेको छ। पैसाको एकदमै समस्या, लोन तिर्न एकदमै गाह्रो भएर घर धनीले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। सस्तोमा रहेको यो घर हो। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। काठमाडौँको टोखामा रहेको यो घर हो, अत्यन्तै राम्रो घर रहेको छ। यो घरको फोटो भिडियो सम्पूर्ण देखाउनेछु। भिडियो पुरा हेरिदिनुहोला र तपाईँहरूको पनि यसै गरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने घर जग्गाको सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ, यसमा वाट्सएप रहेको छ। तपाईँहरूले यो नम्बरमा फोटो भिडियो पठाएर यसै गरी विज्ञापन गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन आजको यो घर हेरौँ है त। ल, अहिले हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। यो नयाँ बस पार्कको दृश्य देखिराख्नु भएको छ तपाईँहरूले। यो नयाँ बस पार्कको दृश्य हो। अब हामी सामा खुसी चक्रपथतिर जाँदैछौँ है त। अब हामी सिधै सामा खुसी चोकमा पुग्नेछौँ। भिडियो स्पिड गरेको छु। सामा खुसी चोकमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुनेछ, अगाडि बोर्ड लगाइएको छ, ग्रान्डी इन्टरनेसनल हस्पिटल लगाइएको छ। यहाँदेखि लेफ्ट साइड हामी जाने हो। तपाईँहरूलाई म सम्पूर्ण घरमै लिएर जानेछु है। बाटोको दृश्य देखाउनेछु ताकि तपाईँहरू सिधै घरमा पुग्न सक्नुहुनेछ। यहाँ ठुलो पेट्रोल पम्प रहेको छ, देख्न सक्नुहुनेछ। र फेरि मैले भिडियो स्पिड गरेको छु है त। अब हामी सिधै ग्रान्डी हस्पिटलको अगाडि गेटमा भेट्नेछौँ। तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। यो घरको जाने बाटोको दृश्य सम्पूर्ण देखाउनेछु ताकि तपाईँहरू आफै आउन सक्नुहुनेछ। यो ग्रान्डी हस्पिटल अगाडि आइपुग्यो हामी। टोखाको यो ग्रान्डी इन्टरनेसनल हस्पिटलको यो गेट रहेको छ। सिधै माथि जानुहुन्छ भने टोखा जान्छ। र स्पिड गरेको छु भिडियो। यो ग्रान्डी हस्पिटलको गेट नै रहेको छ, यही नै हो ग्रान्डी इन्टरनेसनल हस्पिटल, यही नै हो। हामी थोरै दाहिने साइडबाट भित्र जाने हो है त, यहीँबाट जाने हो। ल, अब तपाईँहरूलाई म भित्र लिएर जाँदैछु। यही बाटो हामी जाने हो सर। र फेरि स्पिड गरेको छु। यहाँ ठुलो अपार्टमेन्टहरू देख्न सक्नुहुनेछ। र हामी थोरै अगाडि आउँदा यस्तो ड्राइभिङ सेन्टर आउँछ है त, यो ख्याल गर्नुहोला। ड्राइभिङ सेन्टरबाट थोरै अगाडि आएपछि लेफ्ट साइड मोड्ने हो, बायाँतर्फ मोड्ने हो। यहाँबाट थोरै अगाडि मोड्दा बित्तिकै यस्तो दृश्य देख्न सक्नुहुनेछ। यो ख्याल गर्नुहोला है त तपाईँहरूले, यस्तो खाले दृश्य आउँछ। र सिधै अगाडि जाने हो हामी। कुहिरेको कम्पाउन्ड आउँछ अगाडि, कुहिरेको कम्पाउन्ड आउँछ। यो कुहिरेको कम्पाउन्ड रहेको छ सिधै अगाडि। सूर्य दर्शन हाइट रहेको छ यहाँदेखि लगभग 150 मिटर अगाडि। यही बाटोमै सूर्य दर्शन हाइट रहेको छ भने यो हामी आएको बाटो हो। आजको बिक्रीमा रहेको घर यो 32 फुटे मेन बाटोदेखि जम्मा 6 कित्ताभित्र रहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी आएको बाटो यो हो र यताको साइड कुहिरेको कम्पाउन्ड रहेको छ। यहाँदेखि 6 कित्ताभित्र रहेको छ। भित्रको दृश्य यस्तो रहेको छ। 13 फुटे बाटोमा रहेको यो घर हो। 13 फुटे बाटोमा रहेको आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई देखाउँदैछु मैले, सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो बाहिरको दृश्य रहेको छ, अगाडिको दृश्य रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै राम्रो, हेर्नुहोस् त, एकदमै सुन्दर दृश्य रहेको छ। अब तपाईँहरूलाई मैले भित्रको दृश्य देखाउने छु। साइडमा ठुला ठुला घरहरू बनिसकेको छ। पुरै बस्तीको बिचमा रहेको यो घर हो। साइडमा ठुला ठुला घर देख्न सक्नुहुनेछ। यो गेट रहेको छ भने गेटदेखि अब भित्रको दृश्य देखाउँदैछु। एउटा गाडी पार्किङ र 5-6 बाइक पार्किङको स्पेस रहेको छ। पार्किङ स्पेस तपाईँहरूले हेर्न सक्नुहुनेछ। यतातिर गाडी अड्छ भने यतातिर बाइक अड्छ। 3-4 साइडमा पनि बाइक मजाले अड्छ। तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउँदैछु। र यहाँनिर 8,000 लिटरको पानीको टङ्की रहेको छ अन्डरग्राउन्ड, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ तल 8,000 लिटर पानीको टङ्की रहेको छ। र अब तपाईँहरूलाई भित्रको दृश्य देखाउने छु। ढोका पनि एकदमै मजबुत तरिकाले बनाइएको छ, एकदमै बलियो खाले, आफै बस्नको लागि बनाएको घर हो। यो जाली रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र अब भित्रको दृश्य यस्तो रहेको छ। यो रुम रहेको छ, तपाईँहरूलाई देखाउँदैछु।
14 बाय 11 को रूम रहेको छ, यो ठुलो रूम रहेको छ, 14 बाय 11 को रूम रहेको छ, अत्यन्तै राम्रो रहेको छ। माथिको दृश्य देखि साइडको दृश्य सम्पूर्ण हेर्न सक्नुहुनेछ। माथिको दृश्य हेर्नुस् त कति राम्रो दृश्य रहेको छ, एकदमै सुन्दर डिजाइनमा बनाएको यो नयाँ घर हो, तपाईले देख्न सक्नुहुनेछ। र यसैगरी यो अर्को रूम रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। यसैगरी यो अर्को रूम रहेको छ, यो रूमको साइज रहेको छ 14x9 को, यो रूम रहेको छ मिडियम साइजको रूम रहेको छ, 14x9 को रूम रहेको छ, एकदमै राम्रो रहेको छ यो, तपाईले देख्न सक्नुहुनेछ। र यसैगरी यो बीचको दृश्य रहेको छ र यो बाथरूम रहेको छ, एकदमै राम्रो रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। यो बाथरूमको दृश्य रहेको छ, यहाँ पानी 24 घन्टा आउँछ, यहाँ पानी तपाईहरुलाई खोलेर देखाउने छु मैले, पानी 24 घन्टा आउँछ, देख्न सक्नुहुनेछ। एकदमै राम्रो दृश्य रहेको छ, घर धनीले आफै बस्नको लागि बनाएको यो घर हो, तर बाध्यताले बिक्री गर्दै हुनुहुन्छ, पैसाको समस्याले, लोनको समस्याले बिक्री गर्दै हुनुहुन्छ। र यसैगरी यो किचनको दृश्य रहेको छ, यो किचनको रूमको साइज 14x11 को रूम साइज रहेको छ, यसको साइज एकदमै राम्रो रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँदेखि स्वच्छ हावा आउँछ है, तपाईहरुले देख्न सक्नुहुनेछ, बाहिरको सुन्दर दृश्य देख्न सक्नुहुनेछ। यो झ्याल रहेको छ, एयर कन्डिसन राम्रो रहेको छ, यो घरमा हाइटमा रहेको छ, बिहानबाट बेलुकासम्म घाम लाग्छ, मज्जाले हाइटमा रहेको घर हो यो, एकदमै राम्रो लोकेसनमा रहेको घर हो। र यताको साइड देख्न सक्नुहुनेछ है तपाईहरुले, यताको साइड सानो बालकनी रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले कपडाहरू धुन सक्नुहुनेछ मज्जाले, यहाँ पानीको धारो रहेको छ। यो किचनको दृश्य हो, तपाईहरुले देखाइसकेको छु 14x11 को यो किचनको रूम रहेको छ। र यसैगरी यो अर्को रूम रहेको छ, यो 12x9 को रूम रहेको छ, तपाईहरुलाई म सम्पूर्ण जानकारी दिँदैछु। यो 12x9 को रूम रहेको छ, अत्यन्तै राम्रो मिडियम साइजको रूम रहेको छ, यता झ्याल रहेको छ, एयर कन्डिसन राम्रो रहेको छ, यो रूममा पनि एकदमै घाम लाग्ने ठाउँमा रहेको यो घर हो। अब तपाईहरुलाई म माथि लएर छतबाट खिचेको दृश्य देखाउँदैछु, यो सिडीको दृश्य देखाइसकेको छु। अब हामी यो छतमा आइसकेका छौँ, यो छतको दृश्य यस्तो रहेको छ, साइडमा ठुला ठुला घरहरू बनिसकेको छ, देख्न सक्नुहुनेछ। र यताको साइड देख्न सक्नुहुनेछ, यो पिल्लर माथिसम्मै उठाइएको छ है, हेर्नुहोस् त यो सबै पिल्लर 12x12 को डबल पिल्लरहरू रहेको छ, माथिसम्मै उठाएको छ है। तपाईहरुले यो 2.5 तलाको नक्सा पास रहेको छ, तपाईहरुले यो घर किनेर अझै माथि 1.5 तला थप्न सक्नुहुनेछ, तपाईहरुलाई 1 तला जति त पिल्लर उठाइएको पनि छ, एकदमै फाइदा हुनेछ यो घर किन्नुभयो भने तपाईहरुलाई। हेर्न सक्नुहुनेछ वरिपरिको सुन्दर राम्रो दृश्य देख्न सक्नुहुनेछ, पारितिर एकदमै राम्रो बस्ती बसिसकेको छ, यताको साइडमा देख्न सक्नुहुनेछ। र यताको साइडमा ठुला ठुला घरहरू बनिसकेको छ, देख्न सक्नुहुनेछ तपाईहरुले। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 टोखाको ग्रान्डी इन्टरनेसनल हस्पिटलदेखि लगभग 1.5 किलोमिटरको दूरीमा रहेको, सूर्य दर्शन हाइटदेखि लगभग 100 मिटरको दूरीमा रहेको, कुइरे गेट कम्पाउन्डको ठ्याक्कै अगाडि रहेको, 32 फुटे मेन बाटोदेखि 6 कित्ताभित्र 13 फुटे बाटोमा रहेको यो आजको बिक्रीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल टोटल 3 आना 1 पैसा 2 दाम रहेको छ, पूर्व उत्तर मोडा गरेको नयाँ घर रहेको छ, भूकम्प मापदण्ड नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो, 2.5 तलाको नक्सा पास रहेको छ, 1 तलाको घर हो, 12x12 को डबल पिल्लर रहेको छ यो घरमा, 4 रूम एउटा गाडी पार्किङ र 5-6 बाइक पार्किङ स्पेस रहेको छ। घर धनीलाई पैसाको एकदमै समस्या परेको हुँदा लोन तिर्न एकदमै गाह्रो भएकोले एकदमै सस्तो
छिटो अर्जेन्ट बिक्री गर्दै हुनुहुन्छ। आफै बस्नको लागि बनाएको घर थियो यो। घर धनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 1,35,00,000 रहेको छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने तपाईँहरूका लागि अझै केही मिलाएर दिनुहुनेछ। त भएर छिटोभन्दा छिटो घर धनीलाई सम्पर्क गरेर डाइरेक्ट लिनुहोला। अन्तिमभन्दा थोरै अगाडि घरधनीको सम्पर्क नम्बर रहेको छ र तल डिस्क्रिप्सनमा पनि घरधनीको सम्पर्क नम्बर रहेको छ। आशा छ पक्कै पनि तपाईँहरूलाई यो घर मन पर्यो होला। सम्पूर्ण जानकारी राखिसकेको छु। फेरि म अर्को भिडियो लिएर आउनेछु। हस्त, नमस्ते, धन्यवाद।